वेलकम टु माई भ्लग। आज चाहिँ हामी आलमदेवी मन्दिर जान लाग्छौँ फ्यामिलीसँग। म दाजुभाइ हेरेर जाने कस्तो हुन्छ भ्लग हेर्छौँ देख्यो होइन? देख्यो। वाउ। सो अहिले चाहिँ हामी हिँडिसक्यौँ घरबाट। दाइ हुनुहुन्छ, मुरली बजाइनु पर्यो दाइ। ल छिटो भजाउनु ने के भयो र मुरली बजाउनु। यता पनि भ्लगर छ, उता पनि भ्लगर। ल एउटा बजाइदिनु त छिटो। हुन्छ कि बजाइदिनु। हेन्सम रहेछु नि म त। वाउ वाउ। सो अहिले चाहिँ हामी आलमदेवी आइसकेका छौँ मन्दिरमा। सो यस्तो बवाल भ्यू आएको छ यहाँ। वाउ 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 वाउ। सो मन्दिर चाहिँ यस्तो छ। सो अब हामी मन्दिर चाहिँ 3 चोटि घुम्ने, त्यसपछि भित्र गएर पूजा गर्ने होइन? मजाम। यस्तो चाहिँ यस्तो भ्यू छ, बवाल भ्यू छ। काली हो 3 भाइ फोटो हान्ने। 3 भाइ, यो अरेल हो, म पाण्डे हो, यो पाण्डे हो। ल फोटो हान्नु एउटा। सुरता हो कि माया हो, ज्यानजुरो जुरो भो सन्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्, सो गाइज अब चाहिँ आलमदेवी मन्दिर दर्शन गरेर तल झरिसकेका छौँ हामी। चट्ट यस्तो छ भ्यू, बवाल। राम्री रहेछौ पुल भन्दा, के चाहियो र यो भन्दा। ओए बवाल छ भ्यू त। चोली माथि छड्के लायो घालेकी, ए मखमली चोली माथि छड्के लायो घालेकी। यो चाहिँ हाम्रो गाउँ बिरका सुन्दर मेरी
आ